नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम समय सन्दर्भमा म भूपाल रिटेल। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच करिब 6 महिना पछाडि औपचारिक रूपमा संवाद भएको छ। यो संवादले संसदको गतिरोध अन्त्य हुनेदेखि लिएर एमसीसी सदनमा अघि बढ्नेसम्मका चर्चा र सँगसँगै गठबन्धन भत्किनेसम्मका चर्चा सुरु भएका छन्, चुलिएका छन्। तर त्यो सायद माघ 12 को राष्ट्रिय सभाको चुनावपछि हो भनेर कतिपयले आकलन गरिरहेका छन्। किनकि संसद यस अर्थमा पनि देशका बलशाली भनिएकाहरूलाई चाहिएको छैन भनेर पुष्टि गर्ने कोसिस भइरहेको छ। त्यहाँ प्रधान न्यायाधीशको मामिला जोडिएको होला, राष्ट्रपतिको मामिला जोडिएको होला, या एमसीसीका नाममा अमेरिकाको मामिला जोडिएको होला, देउबाको पहिलो दल बन्ने अभिलाषा जोडिएको होला, वा आफ्नो एजेन्डालाई पुष्टि गर्नका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीकै मामिला जोडिएको नै किन नहोला। यी 5 को स्वार्थ मिलेका कारण संसद फेरि भङ्ग गराउने, एमसीसी अघि बढाएर गठबन्धनलाई भत्काउने, त्यही मेलोमेसो अन्तर्गत यो साइद जुराइएको, त्यसका लागि एमालेले जोखना हेरिरहेको, कसरी हुन्छ गठबन्धन भत्काउन ऊ लागि परेको, आरोप यसरी लागिरहेको परिस्थिति छ। अब भावी राजनीतिक कार्यदिशा कहाँ जाला? के कांग्रेस र एमाले बीच अब गठबन्धन बन्दै चुनावी सरकार बन्ने सम्भावना तर्फमुलक अघि बढेको हो, वा अरू केही? एक यो विषय आजको कार्यक्रममा उठान हुनेछ भने दोस्रो विषय पुस 27 पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको रूपमा मनाइँदै आइएको छ, तथापि सरकारले यसलाई औपचारिकता दिएको छैन। विगतमा दिएको थियो, बीचमा भुलो बाटो बिरायो। सरकार धर्म, संस्कृति, राष्ट्रियतालाई अब मान्न छोडो, आरोप यसरी लाग्छ। बरु यो धर्मनिरपेक्षताका नाममा बहुसङ्ख्यक मानिसको चित्त दुखाउने गरी इतिहासलाई समेत अब अपमान गर्ने तवरले अघि बढो भनेर एउटा अल्पसङ्ख्यक धर्म समुदायको क्रिस्चियनको क्रिसमसमा बिदा दिन लालायत हुने सरकार अब राष्ट्रिय एकता दिवसलाई बिर्सिने भनेर पनि प्रश्न कतिपयले गरिरहेका छन्। के गर्नु पर्ला? के सरकार आफ्नो सांस्कृतिक राष्ट्रियताको विषयलाई अब नामेट पार्दै अघि बढ्न खोजेको हो त? यो विषय पनि आजको कार्यक्रममा केन्द्रमा रहनेछ पछिल्लो खण्डमा। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक देवेश शाह। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिला चाहिँ एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री कांग्रेस सभापति शेरबहादुर देउवाका बीच 6 महिनापछि 1-to-1 वार्ता भयो। तब कसरी लिनुहुन्छ यसलाई? तिमीबाट सुरु गरेँ। राम्रै कुरा हो। राजनीतिमा सत्ता र प्रतिपक्षको भेट भइरहनु सकारात्मक रूपमा लिनुपर्छ। परिणाम चाहिँ आओस्। त्यो भेट चाहिँ अहिले देखिएको संसदको अवरोधसँग मात्रै केन्द्रित छैन भन्छन् कतिपयहरू। तपाईँ के भन्नुहुन्छ? अब भूपालजी, प्रधानमन्त्री र प्रतिपक्षको नेताको स्तरमा जब भेट हुन्छ र त्यो पनि 1-to-1 भेट हुन्छ भने निस्सन्देह त्यस्ता भेटहरू संसदको गतिरोधसम्म अथवा संसदमा एमालेकै कारणले केही रोकिएको छ सम्म त सीमित रहने कुरो राजनीतिमा कल्पना पनि गर्न सकिँदैन। हजुर, त्यसभित्र त अनेक पानाहरू होला नै है। तर मैले पानाहरू अब चर्चाकै कुरा गर्ने हो भने एमसीसी छ, गठबन्धन छ, राष्ट्रिय सभाको निर्वाचन छ। राष्ट्रिय सभाको निर्वाचन पछि तपाईले विषय प्रस्तुत गर्दा, प्रवेश गर्दा कुरा ठिकै ढङ्गले राख्नुभयो कि यो संसदको कति अब यसको वेटेज छ, यो संसद कसलाई चाहियो इत्यादि विभिन्न कुराहरू छ। गठबन्धन भत्किएपछिको सम्भावनाहरू, फेरि परमादेश जारी हुने बखत त्यसमा लेखिएको दफाको आधारमा अर्को गठबन्धन बनाउनै पर्ने बाध्यता छ कि छैन देउवालाई, किनभने त्यो यो 77-5 को सरकार हो। 77-5 को सरकार बनाउँदा मेरो स्मरणको हिसाबले त्यसमा प्रष्ट रूपमा के लेखिएको छ भने यो सरकारले संसद भङ्ग गरेपछि संसद पुनर्स्थापित हुन सक्दैन। अर्थात् देउवालाई अब यो लिबर्टी छ चुनाव उनकै नेतृत्वमा गराउने, त्यो कन्फर्म भयो एउटा कुरा। अनि त्यसपछि उसले अरू कसैलाई लिनुपर्ने नै हो भन्ने कुरा पनि छैन।
त्यो बाध्यात्मकता पनि प्रधानमन्त्रीलाई हुन्छ कि हुँदैन भन्न सकिँदैन। हुन त त्यहाँ पनि एउटा नजिर छ। त्यो नजिर के हो भने त्यति बेलाको जसपाका केही मन्त्रीहरूलाई अदालतले नै पदमुक्त गर्ने परमादेश गरेको थियो। त्यसको कारण के भनेको थियो भने संसद भङ्ग गरिदाको बखत जुन मन्त्री परिषद छ त्यही मन्त्री परिषद कायम रहनुपर्छ। अब त्यस हिसाबले यो सम्पूर्ण मन्त्री परिषद संसद यदि संसद भङ्ग गरियो भने यो सम्पूर्ण मन्त्री परिषद निर्वाचनसम्म कायम रहने अथवा देउवाजीले त्योभन्दा पहिले मन्त्री परिषदलाई पुनर्गठन गरेर अनि संसद भङ्ग गर्ने, यावत धेरै विषयहरू त्यहाँ हुन सक्छ। त्यसैले मैले निवेदन गरेँ कि प्रधानमन्त्री र प्रतिपक्षको नेताको बीचमा भएको 1-to-1 भेटको परिणाम अब केही दिनपछि आउनेछन्, हामी हेर्नेछौँ। अहिले त 1-on-1 भनेकाले त्यो विषय गोप्य राखियो। त गुप्त छ तर सार्वजनिक पनि छ। फेरि अब गुप्त के रहन्छ? अब देउवाजीका पनि निकटतम व्यक्तिहरू छन्, ओलीजीका पनि निकटतम व्यक्तिहरू छन्, फेरि ती निकटतमका निकटतमहरू छन्। उपयुक्त मौका आएपछि त्यो सार्वजनिक हुन्छ, त्यो समय मात्रै पर्खाइ होला। त्यो ओपन सिक्रेट हुन्छ राजनीतिमा। राजनीतिमा गोप्यता मेन्टेन गरिन्छ आफ्नो स्वार्थको हिसाबले। अब ठ्याक्कै स्वार्थको शब्द निकाल्नुभयो, त्यही स्वार्थ अनुकूल यी दुईको भेट। एक, यो सरकार बनेदेखि संसद राम्रोसँग चलेको छैन, चल्नका लागि चलेको छ, काम गरेको छैन। एमाले न्यू राखेको छ, आफूले कारवाही गरेका ती 14 सांसदको जागिर किन बचाइदिन्छौ? त्यो जागिर खाइदेऊ, ठिक छ, म सहकारी जे पनि गर्न तयार छु जस्तो गरी सन्देश दिएको अवस्था देखिन्छ। के हुन्छ? अब यो विषय फेरि अदालतमा पनि प्रवेश गरेको विषय हो। यसमा अदालत केही बोल्न अहिले चाहिरहेको छैन। फेरि अदालतको आफ्नै परिस्थिति देखिरहेछौँ हामी। अदालतमा त एउटा अलग प्रकारको प्रकरण चलिरहेको छ। त्यसले गर्दा अहिले कस्तो छ भने कोही कार्ड आफ्नो ओपन गर्न चाहँदैनन्, सबैले आफ्नो कार्ड लुकाएर राख्न खोजेको छ, परिस्थिति अनुसार त्यसलाई युज गर्ने। जस्तो कङ्ग्रेससँग के कार्ड छ र? अब कङ्ग्रेससँग त सबभन्दा ठुलो कार्ड छ, उसको हातमा यो प्रधानमन्त्री निष्कण्टक कुर्सीमा बस्ने अवसर छ, चुनाव उसैले गराउनेछन्। एमालेसँग के कार्ड छ? एमालेसँग कार्ड छ अहिले यो संसद अब कामै गर्ने संसद थिएन भनेर हामीले भङ्ग गरेका थियौँ, त्यो सही हो, त्यो प्रमाणित हुँदै गइरहेछ। माओवादी वा माधव नेपालहरूसँग? माओवादी र माधव नेपालहरू त अब उनीहरूको स्थिति कमजोर हुँदै गइरहेछ, उनीहरूसँग त्यति राम्रा कार्डहरू छैनन्। त्यसैले तपाईँ बारम्बार हेरिनुभएको छ, एकदम एग्रेसिभली स्टेटमेन्ट आउँछ। राजनीतिमा तपाईँको जो कमजोर अवस्थामा हुन्छ त्यो एग्रेसिभ हुन्छ जहिले पनि, किनभने एग्रेसिभनेसले स्पेस दिन्छ, उसलाई चर्चामा ल्याउँछ। त्यो जहाँ पनि राजनीतिमा त जसले ठाउँ पाउँदैन उही त एग्रेसिभ हुने हो। अनि कार्डको हिसाबले मधेस केन्द्रित दलहरूमा, त्यहाँ महन्तजी या उपेन्द्रजीहरूमा अब उनीहरूसँग त पर्मानेन्ट कार्ड छँदैछ, संविधान संशोधन, मधेस मुद्दा, त्यो चाहिँ ठ्याक्कै दाउ पेजमा मात्रै छ। फेरि अब त्यो मुद्दा त हो। अब त्यसलाई उनीहरूले आफ्नो लाभको लागि प्रयोग गरिरहेछन् भने त्यो उनीहरूको कमजोरी भयो, अनन्तकालसम्म जस्तो देखिन्छ। त्यो समस्या समाधान नगरेसम्म त मुद्दा हो। बार्गेनिङ टुलभन्दा बढ्ता भएन। त्यो कुनै नेता मात्रले बार्गेनिङ टुलको रूपमा त्यसलाई प्रयोग गरिदिन सक्छ, तर मुद्दा र नेताको काम गराई यो दुईटा फरक विषय हो। मुद्दा भनेपछि कस्तो हो भने त्यो समाजको हुन्छ, सोसाइटीको हुन्छ, होइन, समुदायको हुन्छ र त्यसलाई एड्रेस गर्ने जिम्मा राज्यको हुन्छ। मुद्दाको हिसाबले जाने हो भने आजको मितिमा कङ्ग्रेस, एमाले र माओवादी पार्टीले पनि त्यो भूभागमा, त्यो मधेसी भूभागमा आफ्ना मधेसी नेताहरूलाई नै फ्रन्ट फेजमा ल्याउनु पर्ने स्थिति बनेको छ। त्यो मुद्दाको स्वीकार्यता हो, मुद्दालाई स्वीकार गरे, होइन। अब समस्या के छ भने त्यसलाई सम्बोधन कसरी गर्ने? अब सम्बोधन गरिदा मधेसी नेताहरूलाई लाभ बढी प्राप्त हुने स्थिति देखेर यिनीहरूले गरिरहेका छैनन् कि? त्यो पनि हुनसक्छ, किनभने सम्बोधन गर्ने इच्छा त छ। इच्छा नभए त अब कुनै कालखण्डमा आनन्द ढुङ्गाना धनुषाको सबभन्दा सिनियर लिडर थियो कङ्ग्रेसको, आजको मितिमा हुनुहुन्न, उहाँ निर्णायक हुनुहुन्न। लगभग त्यही स्थिति एमालेमा छ। रघुवीर महासेठ त्यहाँ टप फ्लोरमा छ अहिले, प्रभु शाहलाई ल्याउँदैछ। माओवादीको पनि स्थिति त्यही छ, त्यहाँ मातृका यादव सबभन्दा सिनियर नेता छन्, होइन। तपाईँ कुनै पनि पार्टीको अहिले हेर्नुहोस्, मधेसमा मधेसी अनुहारलाई नै अगाडि दिनुपर्ने स्थिति भइरहेको छ। त्यसको अर्थ के छ भने ती राजनीतिक दलहरूले पनि मधेसको मुद्दालाई कतै न कतै
त्यो सहमत भएको त भन्न खोजेको हो होइन, त्यसले स्वीकार त गरेको हो। त्यो नभए खैरात छैन होइन, त्यो त स्वीकार गर्नुपर्ने हो। त्यत्रो ठुलो पपुलेसन छ, आखिर हामी लोकतान्त्रिक व्यवस्थामा छौँ होइन। लोकतान्त्रिक व्यवस्था मतदानद्वारा निर्णय हुने व्यवस्था हो। मतदान त त्यो त्यहाँ त स्वाभाविक छ नि। पर्मानेन्ट कार्ड छ होइन, त्यसलाई जस्टिफाई तपाईँले यसरी गर्नुभयो। अब म फेरि त्यो भेटकै त्यहाँभित्र पाकेका चिज के हुन् भन्ने, त्यो पाकेको चिजलाई सार्वजनिक गर्ने मेरो प्रयत्न तपाईँको मुखबाट छ। त्यसकारण माघ 12 को राष्ट्रिय सभा चुनाव, त्योभन्दा अगाडि म सम्झिन्छु यो काङ्ग्रेसको महाधिवेशनभन्दा अगाडि देउबाजीले एउटा सम्बोधनका क्रममा भन्नुभएको छ, यो गठबन्धन त्यति बेलासम्म मात्र सहकारीको रूपमा रहन्छ जति बेला राष्ट्रिय सभाको चुनाव भइरहन्छ। भेट ओलीजी र देउबाबीच यो रेफरेन्स म तपाईँलाई दिँदै गर्दा यति बेला भएको छ, त्यो गठबन्धनलाई जिताउनका लागि आग्रह गर्दै एउटा उहाँहरूको उच्चस्तरीय संयन्त्रको बैठक मार्फत त्यो आह्वान गरिएको छ। ओलीजीले राष्ट्रिय सभा चुनावमा हाम्रो हारजित हुन सक्छ, हामी हार्न पनि सक्छौँ, नआत्तिनु, हतोत्साहित नहुनु। फेरि चुनाव हुँदैछ माघ 12 मा। सहकारी यस्ता गुप्त कुराहरू जो अब त्यो राष्ट्रिय सभा चुनावमा गठबन्धनका कई उम्मेदवारलाई हराउने अन्तर्गत पनि यो भेट प्रेरित त्यहाँ पनि ती विषय चर्चामा आएको हुन सक्छन् कि सक्दैनन्? राजनीतिमा सम्भावनाको अनन्त सम्भावनाको अवस्था हुन्छ। राजनीति चर्चामा नआएको तर यो कुरा पनि मैले सोधेँ। त्यो तपाईँको ठिकै हो। तपाईँको जुन इसारा तपाईँले गर्न खोज्नु भएको छ, जुन जतातिर औँला तपाईँले देखाउनु भएको छ, त्यसबाट इन्कार गर्ने अवस्था छैन। तर यहाँ दुई तीनटा कुरा क्याटेगोरिकली त्यहाँ लिएर आएको छ। यो जुन कुरा अहिले तपाईँले प्रवेश गराउनु भयो, यो कुरा अलि संवेदनशील किन देखिरहेको छु म भने, यदि सिर्फ एमसीसी को कारणले भेट्नुपर्ने स्थिति अथवा संसद नै खोल्नुपर्ने स्थिति यदि थियो भने 12 गते पछि पनि यो भेट हुन सक्थ्यो। 12 गते भन्दा पहिले नै भेट्नुपर्ने बाध्यात्मक अवस्था थिएन। कोरोना संक्रमण भएर टेस्टिङमा रहेको व्यक्ति मैले भन्न खोजेको, अब यो भेटभन्दा पहिले प्रचण्ड त अलरेडी आइसोलेसनमा गइसक्नु भएको व्यक्ति हो होइन। माधवजीको पनि त्यही स्थिति भइसकेको थियो। अर्थात् संसद अब मोटामोटी 2 साता चल्ने स्थिति छैन भन्ने कुरा भइसकेको थियो। तर पनि प्रधानमन्त्री जानुभयो, भेट्नुभयो। अब यसले प्रचण्डलाई एक प्रकारको दबावको मनस्थितिमा पनि ल्याइदिएको हुनसक्छ। म यता पनि अब जान सक्छु है भनेर। अनि ओलीजीको लागि पनि एउटा ग्रिन प्यासेज तपाईलाई स्वागत हुन सक्छ, हामी हात मिलाउन सक्छौँ। नेपालको राजनीतिमा भूपालजी बडा अनौठो के छ भने, मलाई के लाग्छ यो हाम्रा सबै नेताहरू यो महेन्द्रमाला पढेर ग्रो अप भएका नेताहरू हुन् नि त होइन। यिनीहरू त आफ्नो बाल्यकालमा त त्यही पढेका छन्। त निर्दलीयता यिनीहरूको पनि भित्र कतै न कतै सबैमा छ। सब निर्दलीय नै छन् भित्रभित्र। तपाईलाई अचम्म लाग्न सक्छ मैले यो शब्द किन प्रयोग गरेँ भने, नेपालको र बहुदलको अभ्यास गरिरहेछन् तपाईँ भन्दै फेरि निर्दलीयता यिनीहरू भित्र छैन। बहुदलको अभ्यासमा एउटा कुरा के हुन्छ भने, ग्लोबल प्र्याक्टिसमा तपाईँ जाने हो भने, ग्लोबल बहुदल भन्नाले तपाईको वैचारिक रूपमा 2 ध्रुव हुन्छ त्यहाँ। 2 पार्टी सिस्टम, 2 पार्टी, मोटामोटी 2 आइडियोलोजी, 2 पार्टी भन्दा पनि 2 आइडियोलोजी। त्यो एउटा आइडियोलोजीको पक्षमा 10 वटा पार्टी हुन सक्छ, अर्को आइडियोलोजीको पक्षमा पनि 10 वटा पार्टी हुन सक्छ। तपाईँ अमेरिकामा रिपब्लिकन र डेमोक्रेट मिलेर राष्ट्रपतिको उम्मेदवार दिने सम्भावना देख्नुहुन्छ है। तपाईँ चाहिँ इङ्ल्यान्डमा कन्जर्भेटिभ र लेबर पार्टी मिलेर सम्भावना देख्नुहुन्छ। भारतमा तपाईँ काङ्ग्रेस र भाजपा मिलेर सरकार चलाउने सम्भावना देख्नुहुन्छ। तर नेपालमा त छ, यहाँ त काङ्ग्रेस, एमाले, माओवादी सबसँग मिलेर सरकार बनाउँछ होइन। अर्थात् यहाँ कुनै आइडियोलोजिकल हिसाबले सरकार चलाउनु पर्छ भन्ने छैन, सरकारमा बस्नुपर्छ बस। यहाँ आइडियोलोजी भनेको त्यो त निर्दलीयता भइहाल्यो नि। दलीय हिसाबमा जाने हो भने त्यहाँ तपाईँ इलेक्सन भएर जितेर आउँछ भने जित्नेले शासन गर्ने, हार्नेले बसिरहोस्। हार्ने अब यहाँ त सहमतिको नाममा त्यो जित हारको कुनै अर्थ छैन। अब फेरि त्यसमा अब के छ भने, जनताको आँखाले सहमतिका लागि जरुरी, सधैँभरि सहमतिमै चल्ने भने चुनाव किन जरुरी भयो त? प्रश्न त त्यो पनि औचित्य उठ्ला। चुनाव भनेको यो अब अन्तर्राष्ट्रिय समाजलाई देखाउनको लागि पनि आवश्यक हुन्छ। जस्तो हामी के गरेका छौँ भने,
अहिले अब ट्रान्सपेरेन्सी सबभन्दा महत्त्वपूर्ण विषय भएको छ, किनभने भ्रष्टाचारले गाजिएको छ नि त होइन सारा दुनियाँलाई। त पुरा ग्लोबल अहिले तपाईँको ट्रान्सपेरेन्ट बनाउँदै जाने हरेक कुरा जहाँ पनि सम्भव छ होइन, नेपालमा पनि त्यसको अभ्यास गर्नुपर्ने भयो। अनि यहाँ चाहिँ अनलाइन रेजिस्ट्रेसनका कुराहरू तपाईँ सुन्नुहुन्छ धेरै ठाउँमा होइन, तर अनलाइन रेजिस्ट्रेसन तपाईँको मोबाइलबाट रेजिस्ट्रेसन हुँदैन। अनलाइन रेजिस्ट्रेसन भनेको अनलाइनबाट तपाईँ फर्म प्रिन्ट गर्न सक्नुहुन्छ, त्यसपछि फेरि भरेर त्यहीँ गएर दिनुपर्छ। यो कस्तो अनलाइन हो? यस्तो अनलाइन हुन्छ र? त्यस कारणले यहाँ हाम्रो आफ्नै प्रकारको डेमोक्रेटिक अभ्यासहरू छन्। हाम्रो संसदीय चुनावी राजनीतिको अभ्यास पनि त्यो एक प्रकारको अन्तर्राष्ट्रिय जनमतलाई, अन्तर्राष्ट्रिय जगतलाई हामी पनि डेमोक्रेसीकै अभ्यास गरिरहेछौँ भन्ने मेसेज दिनको लागि हो जस्तो मलाई लाग्छ। हामी कुरा कहाँ गरिरहेको थियौँ भने अलिकति विषय बरालियो कि ट्यागभन्दा बाहिर गयौँ कि जस्तो लाग्यो। जस्तो माघ 12 को चुनाव अगाडि भेट, त्यो प्रतिकूलताका बीच, प्रतिकूलता यस अर्थमा कि उहाँसँगै भेटेको 2 दिन अगाडि भेटेको नेता सङ्क्रमित भएर आइसोलेसनमा हुनुहुन्छ, अरू नेताहरू त्यही क्रममा हुन्छन्। प्रधानमन्त्री जबकि आज उहाँको परीक्षण हुँदैछ, अब उहाँ भेट पछाडि चाहिँ गएर आइसोलेसनमा बस्नुभएको छ। यो भेटको उद्देश्य संसद नचल्ने पक्कापक्की छ। अब यो 28 मा चल्ने खालको अवस्था देखिन्न। नेताहरू त सबै सङ्क्रमित छन्। चुनाव 12 मा छ, यता एक खालको कमिटमेन्ट जनाइएको छ, त्यता गएर भेटेर दबाव। त्यो सन्देश भनेको गठबन्धनका उम्मेदवार जिताइनै पर्छ भन्ने कुराको बाध्यता नहुन पनि सक्छ भन्ने किसिमको सन्देश हो, वा मैले यो विषय अलिक अतिरञ्जित गर्दैछु? मलाई लाग्छ म विषयमै बोलिरहेको थिएँ। ए ओके, तपाईँले जे कुरा ट्र्याक बाहिर देख्नुभयो, एक्चुअलमा त्यो ट्र्याक बाहिर नेपालमा जे पनि हुन्छ भनेर तपाईँलाई एक्ज्याक्टली मैले त्यही प्रमाणित गर्न खोजेको थिएँ। र यो जुन अहिलेको भेट छ, त्यो भेटको पनि सन्देश कतै न कतै त्यही प्रकारको छ। चुनावमा गठबन्धनकै उम्मेदवार सबैले जित्छन् भन्ने नहुन पनि सक्छ, कुनै आवश्यकता छैन। यहाँ त अब कस्तो छ भने तपाईँलाई स्मरण होला, पछिल्लो चुनावभन्दा पहिले, दसैँभन्दा पहिलेसम्म प्रचण्डजी कङ्ग्रेसको साथमा हुनुहुन्थ्यो। उहाँको छोरी मेयरमा जितेको हो चितवनमा, घटस्थापनासम्मै भनौँ, घटस्थापनासम्म। टिका चाहिँ ओलीजीसँग लगाउनु भयो होइन। हाम्रो त कस्तो छ भने एक रातमै चेन्ज हुन्छ नि यहाँ त। त्यस्तो मैले त्यसैले भने त्यो महेन्द्रमाला पढेर ठुलो भएका नेताहरू हुन्, यस्तै छ, हामी यस्तै छौँ। भनेपछि यो सम्भावना माघ 12 को चुनावी परिणामको सम्भावना अहिले बाहिर देखिएर चर्चाको जस्तो नहुन सक्छ हिजोको भेटपछि। अब माघ 12 पछि अब के छ भने तपाईँको सङ्क्रान्त पछि, अझै तपाईँलाई सजिलो पारेन मैले, सङ्क्रान्त पछि सूर्य पनि उत्तरायण हुन्छ होइन, राजनीति पनि अलिकति उत्तरायण दक्षिणायनतिर केही न केही होला होइन, राजनीति पनि केही न केही हुन्छ। अब जस्तो एमसिसी अर्को गलपासो जस्तो बाहिर देखिँदा देखाइएको छ, तथापि कतिपय भन्छन् यिनीहरूले भित्रभित्र यो त पास गर्नका लागि सहमति जनाएका छन्, बाहिर उग्र राष्ट्रवाद वा राष्ट्रवादको कुरा बेकार छ। तर्क त्यो पनि छ कयौँले, होइन यो त 52-53 मा अरुण थडलाई जसरी अघि बढाउन दिएको थिएन त्यही मनसाय अन्तर्गत कम्युनिस्टहरूको उग्र राष्ट्रवाद भनेर आरोप पनि लगाएछन्। त्यहाँ कोण अनेक छन्, तथापि उनीहरूले राष्ट्रका प्रति देखाएको सदासहायता र प्रेमका, अगाध प्रेमका प्रति विमति जनाउनु पर्ने, आलोचना गर्नुपर्ने जरुरी छैन। त्यो यदि सत्य र त्यसमा कुनै भेस्टेड इन्ट्रेस्ट छैन भने एमसिसीका कारण मात्रै गठबन्धन भत्केन भनेर बारम्बार माधव नेपाल, प्रचण्ड लगायतका नेताहरूले भनेको सुनिन्छ। एमसिसीका कारण मात्रै गठबन्धन नभत्किने भने भत्काउने अर्को उपाय, फेरि म त्यहीँ घुम्दैछु, अझै त्यसलाई अझै म निचोर्न चाहन्छु। राष्ट्रिय सभाको माघ 12 को चुनाव र त्यसले दिने परिणाम अनि एमसिसी, यसपछि चाहिँ प्रतिकूल परिणाम आए र एमसिसी पनि सँगैबाट अब चाहिँ कन्फर्म गठबन्धन भत्किन्छ भन्ने त्यो नियतबाट बढ्दा यो भेट प्रेरित रहेछ भन्ने हो भने यो अतिरञ्जित हुन्छ, गलत हुन्छ या स्वाभाविक छ? तपाईँले महाधिवेशन, कङ्ग्रेसको महाधिवेशनमा देउवाजीले गरेको उद्घाटन सत्रको सम्बोधनलाई अलिकति सम्झनामा गराउन चाहन्छु। काङ्ग्रेस कि माओवादीको? कङ्ग्रेसको। ओके। आफ्नै पार्टीको महाधिवेशनमा उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष देउवाजीले आफ्ना कार्यकर्ताहरूलाई प्रष्टसँग के भनेका थिए भने, मलाई जिताउनुस्,
म 3 तहकै चुनावमा बहुमत ल्याएर देखाउँछु। अब यो गठबन्धनको सरकार चलाएर र गठबन्धनकै चुनावमा गएपछि कसरी बहुमत हुन्छ? अनि जिताउने मात्र होइन, सबैले फेरि के भनेका छन्, प्रचण्ड मेरो पार्टी पहिलो, माधव नेपाल मेरो पार्टी माधव नेपाल त भन्नुभएको छैन, केपी ओली मेरो पार्टी पहिलो, काङ्ग्रेस मेरो पार्टी पहिलो, तर पहिलो त एउटा हुन्छ। त्यो यो अब भन्नको लागि त जसले पनि भन्न सक्छ, तर कम्तीमा हामी सबैले बुझेका छौँ, भोट पर्सेन्टको हिसाबले पनि हामी प्रष्ट बुझेका छौँ। अब कङ्ग्रेसको रेगुलर 33% भोट छ, एमालेको रेगुलर 28 को हाराहारीमा छ, माओवादीको 30 थियो, 15 भयो, 14 भयो, अब यसपालि 8-9 मा कहाँ जान्छ पर्सेन्टेजमा। अब उहाँको त धेरै प्रमुख नेताहरू छोडेर बाहिर निस्केका छन्, त उहाँको घट्ने नै हो। एमालेको पनि त्यही छ, फेरि एमालेको जति निस्केको छ त्योभन्दा बढी फेरि छिरेको पनि छ, त्यसैले एमालेलाई धेरै ठुलो। फेरि एमालेमा एउटा कुरा के छ भने, तपाईलाई महाकाली सन्धिको समयमा पनि एमाले फुटेको स्मरण होला। त्यति बेला 40 जना सांसद लिएर सीपी मैनाली, वामदेव गौतमहरूले पार्टी फोडेका थिए, एकजना पनि चुनाव जितेनन् उनको, है। एमालेको मतदाताले सूर्य चिन्हमा मतदान गर्छ। केही पहिला भर्खर केही दिन अघि मैले देखेको थिएँ कतै, प्रचण्डजीले यो कुरा बोल्नु भएको हो कि षड्यन्त्र गरेर हामीलाई हुन दिएन। आखिर उहाँलाई सूर्य चिन्ह किन चाहियो? उहाँको त थिएन, माओवादीको त। त्यो उहाँले त्यो कुरा बुझ्नु भएछ कि त्यो सूर्य चिन्हका मतदाता हुन्, त्यो दायाँ माया। काङ्ग्रेसको पनि काङ्ग्रेसको रुख चिन्हका मतदाता हुन् 33%। त्यो रुख चिन्हका भनेपछि 30 रुख र सूर्य चिन्ह बाहेक बाँडिएको भोट चाहिँ कता स्विङ हुने भन्ने कुराको लडाइँ, त्यसको लडाइँ छ। र त्यसमा अब राष्ट्रवादी भोट भए, फेरि मधेस केन्द्रित दलको पनि 10-11% भोट छ, त्यो पनि लगभग सेट छ। त्यो इमोसनल अट्याचमेन्ट हो, त्यो लगभग आएको छ। हामीले 3 चुनावदेखि देखिरहेछौँ। उनीहरू नेताहरू सबै फुटेर जान्छन् भने सब हार्छन्, तर तिनीहरूको भोट जोड्ने हो भने फेरि त्यही 10-11% भयो। त्यसो भए कम्तीमा 33%बाट देउबाजी त बढाउनका लागि पहिलो हुन 35 बनाउन चाहनु होला। गठबन्धन कायमै राखेर त्यो बढ्छ? गठबन्धन कायम राख्नु हुन्न उहाँ, मेरो बुझाइ प्रष्ट छ। भनेको माघ 12 पछि मैले निवेदन गरेँ, अब सङ्क्रान्त पछि सूर्यको दिशा परिवर्तन हुन्छ नि त। त्यो कारण र एजेन्डा के बन्छन् त गठबन्धन तोडिने? एजेन्डा त राजनीतिमा जति पनि बनाउन सकिन्छ। भनेको एउटा चुनावको परिणाम हुनै भयो। चुनावको परिणाम मात्रै होइन, यो संसद चल्न सक्दैन, एउटा कुरा प्रमाणित लगभग भइसकेको छ। हामी देखिरहेछौँ, डिलिभर गर्न सकिरहेको छैन। संसद चलाउने दायित्व सरकारी पक्षको हुन्छ, प्रतिपक्षले त्यहाँ भाँजो हाल्ने त हो नै। अब उसले जति सक्छ, जे जसरी सक्छ, योभन्दा पहिले पनि त भएकै हो। संविधान पारित गर्दा के बडा शान्त माहौलमा पारित भएको थियो? त्यस्तो त होइन। होइन, अझै 55-56 सम्झिने हो भने त उसले 57 दिनसम्म यही एमएलएले गरे हो। त्यो हुने नै हो, त्यो हुने गरेका छ। त्यो एउटा ग्लोबल प्र्याक्टिस हो पार्लियामेन्ट्री डेमोक्रेसीमा, यसलाई अन्यथा लिनु हुँदैन। तर यो संसद चलिरहेको अवस्था छैन। फेरि तपाईँ एउटा कुरा हेर्नुहोस्, राष्ट्रिय सभाको निर्वाचनको लागि नामाङ्कन दर्ता भइसकेपछि केही विषयहरू अलि गम्भीर रूपमा उठान भएका छन्। जस्तो कि माधवजीले लगातार बोल्नुभयो कि यो गठबन्धन राष्ट्रिय सभाको चुनावसम्म नभएर आगामी निर्वाचनसम्म जानेछन्। उहाँले बोलेपछि क्याटेगोरिकली काङ्ग्रेस महामन्त्री गगन थापाले 3-4 ठाउँमा त्यसको विपरीत स्टेटमेन्ट दिनुभयो र त्यतिले नपुगेपछि अस्ति मैले देखेँ अब डाक्टर शेखर कोइरालाको पनि स्टेटमेन्ट आइसक्यो, प्रधानमन्त्रीको पनि आइसक्यो, होइन? यो किन आयो? यो विषय किन अहिले प्रवेश गराउनु पर्ने स्थिति भयो त? यो समग्र विषयको यदि विश्लेषण गर्ने हो भने हामी 2-3टा सिन देखिरहेछौँ। यो गठबन्धन चल्दैन, संसद चल्दैन, हामी निर्वाचनतिर जान्छौँ। किनभने यो जनादेशको संसद पनि अब होइन, म्यान्डेट यो थिएन। जे म्यान्डेट लिएर यो संसद बनेको थियो त्यो परिबन्धको सरकार हो भनौँ। यो अब अदालतले बनाइदिएको सरकार हो, चलिरहेछ, ठिक छ, तर चल्दैन। ओके, अब यो सरकार या यो संसद कसलाई चाहियो? यो संसद कसैलाई चाहिएको पनि छैन। जस्तै किन चाहियो यो संसद? कसलाई चाहियो? प्रधानमन्त्रीलाई किन चाहियो यो संसद? उहाँको कुनै निर्णय भइरहेको छैन, संसद चलिरहेको छैन, ठिक छ। माओवादी र माधव नेपालजीलाई यो संसद चाहिएको होला, तर उहाँहरूसँग सङ्ख्या छैन। प्रतिपक्षलाई त एमालेलाई त नचाहिने कुरो प्रमाणितै छ। त्यो एमाले ओलीजीले आफै संसद 2 चोटि भङ्ग गर्नुभयो। तपाईँले सुरुमै कुरा प्रवेश गर्दा राख्नु भएकै छ, चाहे प्रधान न्यायाधीश होस् कि राष्ट्रपति होस्, कसैको लागि यो संसद प्रिय देखिँदैन।
उनको पक्षमा छ जस्तो यही बेला देखिँदैन। तुरुन्त राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस् भनेर प्रधानमन्त्री र प्रधानमन्त्रीलाई भनेको पनि सुनिएको छ। अब त्यो एक प्रकारले घुमाउरो पाराले, यो राजनीतिमा विभिन्न कुरा हुन्छ, घुमाउरो पाराले उनलाई हिन्ट गरेको पनि हुनसक्छ कि पर्यो भने अब तपाईँ नै केही गर्नु होला। किनभने मैले कतै मिडियामै देखेँ प्रचण्डजीले एमसिसीको बारेमा भन्नुभएको छ कि बरु अदालतले नै यसलाई केही गरिदिए हुन्थ्यो, उहाँ आफू खुल्न चाहनुहुन्न एमसिसीको बारेमा। उहाँको घाँटीमा अड्किएको जस्तो देखिन्छ एमसिसी। नाइ पनि भन्ने अवस्था छैन, हो पनि भन्ने अवस्था छैन। फेरि एमसिसीलाई पनि कस्तो स्थिति छ भूपालजी भने, मलाई के लाग्छ यो एमसिसीलाई चुनावी मुद्दा बनाउने कोसिस पनि कतै न कतै भइरहेको छ। कांग्रेसको लागि के छ स्थिति भने के साँच्चीकै यो चुनावभन्दा पहिले देउवाजी यसलाई पास गर्न नै खोज्नु भएको छ त भन्ने प्रश्न पनि एउटा छ है। साँच्चीकै हो त? किनभने एमसिसीको विरुद्धमा एउटा नेरेटिभ क्रिएट भएको छ, एउटा समाजमा एउटा नेरेटिभ क्रिएट भएको छ, एमसिसी प्रति एउटा नकारात्मक धारणा छ, भइसकेको छ। अब त्यसको सत्यता कुराहरू बहसको विषय होला, त्यसमा अहिले नजाउँ। त्यस कारणले देउवाजीले चुनावभन्दा पहिले यति ठुलो रिस्क लिँदा उपयुक्त हुन्छ कि हुँदैन भन्ने पनि सोचिरहनु भयो होला। उहाँले बोलेर मात्र हुनेवाला छैन, त्यो कुरा उहाँलाई थाहा छ, उहाँसँग सङ्ख्या छैन। अब एमालेको स्थिति के छ भने एमसिसीको विषयमा कांग्रेसलाई एक्सपोज गरेर लिएर गएर चुनावमा यसलाई मुद्दा बनाउन सक्ने। हुन त यो एमसिसीको विरोधमा को छ प्रश्न यो पनि हो। तपाईले कांग्रेस त यसको प्रस्तावक नै भइहाल्यो। ओलीजीले यही कुरा बारम्बार उठाउनु भएको थियो उहाँ स्वयं प्रधानमन्त्री हुँदा कि सभामुखले एमसिसीको विधेयक नै आउन दिइरहेको छैन, त उहाँ कसरी विरोधमा हुनुहुन्छ मैले बुझ्न नसकेको। प्रचण्डजीको स्थिति के छ भने प्रधानमन्त्रीले आफै भन्नुभएको थियो कि म र प्रचण्डजीले चिठी नै लेखेका छौँ। सत्यता जे होस्, प्रधानमन्त्री स्तरबाट यत्रो ठुलो झुटको कुरा बोल्नु त बडा अचम्म लाग्नु कुरा हुन्छ नि। फेरि प्रधानमन्त्री हुनुहुन्छ उहाँको एउटा इन्टरनेसनल रेपुटेसन हुन्छ। त्यसैले मलाई लाग्दैन त्यो लेभलमा झुट बोल्नुभयो होला उहाँले। प्रचण्डजीले चिठी लेख्नु भएको छ। माधव नेपालले प्रश्नै भनिरहनु भएको छ कि एमसिसीको कारणले गठबन्धन टुट्दैन, अर्थात् गठबन्धन जोगाउन एमसिसी पारित गर्छु। एमसिसीको विरोधमा को छ? राप्रपा, उसको सिट कहाँ छ? एमसिसीले गठबन्धन भत्किन्न भन्ने, गठबन्धन भत्काउने कार्ड चाहिँ खास मुद्दा के हो त? त्यही 12 गतेको चुनाव, 12 गतेको चुनाव हुन सक्छ। अरू एजेन्डा जस्तो अब फेरि संसद चल्ने र नचल्ने या भङ्ग हुने या जीवित रहने विषय दुईटा सम्भावना। अघि तपाईँले एउटा तत्कालीन मधेस केन्द्रीय दलका सांसदहरूको पनि उदाहरण दिँदै हुनुहुन्थ्यो, मन्त्री परिषद फेरि कुन हुन्छ भन्ने मामिलालाई लिएर। दोस्रो, त्यस लगत्तै एमाले सरकारलाई समर्थन गर्दै राष्ट्रिय फेरि यो सरकार त कन्टिन्यू रहन पनि सक्ला। चुनावी सरकार हुने मामिलामा चाहिँ त्यो भङ्ग गर्नुभन्दा अगाडि नै उसले साथ दिन सक्छ, त्यो आकलन हो। माघ 12 पछि माघ 12 त्यहाँ मन्तजीको पार्टी वा केपी ओलीको पार्टी र स्वयं काङ्ग्रेसको पार्टी यी तीन बीच यो गठबन्धन टुट्ने आधार चुनावी परिणाम र एमसिसी या अरू कारण, अनि त्यसपछि त्यो गठबन्धन बनिसके पछाडि मात्रै संसद भङ्गको प्रक्रियामा जान्छ। अब राष्ट्रिय सरकारको विषय प्रवेश गर्दिन सक्छ, प्रधानमन्त्रीकै तर्फबाट प्रवेश हुन सक्छ कि यो अहिले चल्ने अवस्था भएन, यो चल्ने अवस्था भएन, बरु राष्ट्रिय सरकार बनाएर निर्वाचनमा जाउँ, त्यो अवस्था भइदिन सक्छ। एउटा महत्त्वपूर्ण दिशातर्फ हामी ध्यान दिइरहेका छैनौँ। नेताहरूको आँखाबाट हेर्ने हो भने हामी त फरक दृष्टिकोणबाट देख्छौँ हैन, बाहिर आएका कुराको आधारमा देख्छौँ। राजनीतिक दलका नेताहरूको वास्तविक स्थिति चुनावमा कसरी प्रवेश गर्ने र भोट कसरी सुरक्षित गर्ने नै हुन्छ। भूपालजी, अब स्थानीय तहको निर्वाचन गर्नै पर्छ भन्ने कुरा निर्वाचन आयोगले भनिसकेको छ। पैसाको तेस्रो हप्तासम्म त सकिन्छ, गर्नुपर्छ, गर्नै पर्छ भन्ने बाध्यात्मक अवस्था बनिसक्यो। तपाईँ कल्पना गर्नुहोस्, हरेक पार्टीको लागि यो कति ठुलो गाह्रो स्थिति छ। एकजनालाई मात्रै टिकट दिने हो नगरपालिका गाउँपालिकाको हैन। पछिल्लो पटक स्थानीय तहको निर्वाचन हुँदा गाउँपालिका र नगरपालिकाहरू यति बजेट र यति
ठुलो व्यापारिक केन्द्र हुनेछ भन्ने त कसैको कल्पनामा थिएन, तर यसपालि छ। यसपालि छ है। अहिले भइरहेको अब सबै चुनावमा अस्ति कता मैले पढेको थिएँ, उपेन्द्रजीले मधेसतिर जाँदा उहाँले भाषणमै भन्नुभयो कि अर्को स्थानीय तहको निर्वाचनमा टिकट माग्नको लागि आउँदा कसैसँग भन्छ मसँग 50 लाखको तयारी छ, कसैसँग 1 करोडको तयारी छ है। अब नेताहरूको लागि समस्या के छ भने स्थानीय चुनावमा टिकट त एकजनालाई दिने हो, बाँकी त सारा विरोधमा जान्छन्। अनि त्यसपछि हुन्छ संसद र प्रादेशिक चुनाव। अनि आफ्नै पार्टीलाई कसरी सन्तुष्ट गरेर कसरी राख्ने एक ठाउँमा। फेरि स्थानीय तहका जुन क्याडरहरू छ, भोट त त्यसैले दिलाउने हो। आफू त यी नेताहरूले गर्ने के हुन्, बढीमा पैसा खर्च गर्ने हुन्। भोट त त्यही स्थानीय क्याडरले दिने हो नि। त्यो स्थानीय क्याडरलाई सन्तुष्ट गर्नुपर्ने हो। कसरी सन्तुष्ट गर्ने? कि बरु चुनाव नै अहिले अब कुनै हिसाबले अलि पर सार्न सकिन्छ कि त स्थानीय चुनाव पर सार्नु पर्यो कि सबै चुनाव एकै ठाउँमा गर्नु पर्यो। कुनै न कुनै तरिकाले यो एडजस्टमेन्ट त गर्नु पर्यो, नभए त गाह्रो भयो। अब यसबाट जोगिने उपाय के भने संसद भङ्ग गरौँ, राष्ट्रिय सरकार निर्माण गरौँ, राष्ट्रिय सहमतिमा सबै कुरा मिलाएर गरौँ, बरु नभए राष्ट्रपतिबाट अध्यादेशै जारी गरौँ। त्यो सम्भावना पनि स्थानीय चुनाव संसदीय चुनाव कटाएर गरौँ, नभए त सबैको लागि गाह्रो हुनेवाला छ। अब माघदेखि सूर्य उत्तरायण भए जस्तै राजनीति पनि त्यस्तै त्यस्तै तपाईँ यो चाहिँ पक्का छ। सूर्यले दिशा परिवर्तन गर्छ। अब सूर्य त नेपालमा फेरि एउटा राजनीतिक चिन्ह पनि हो नि। अब एउटा यो ठ्याक्कै यो पाटोलाई म बिट मार्नुभन्दा अगाडि यो सबै चिज हुनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, ती शक्ति, त्यो तागतको पनि अनुकूलता या प्रतिकूलतालाई पनि पर्खिन्छ वा त्यसले खेल्छ भनिन्छ। यी त सबै निमित्त हुन्, प्रधान त त्यही हो भन्छन् कि हाम्रा दुई छिमेकी मुलुक चाइना या भारत या बढ्ता अहिले चासो राखेको र विगतमा भारतको हिस्सा खोसिदिएर सबै आफैतर्फ केन्द्रित गरेको त्यो अमेरिका वा युरोप, ती शक्तिको अनुकूलता प्रतिकूलता उनीहरूको चाहनामा पनि धेरै कुरा त डिपेन्ड होला। धेरै होइन, सबै नै हुन्छ। अनि यी त निमित्त भन्छन्। ती के चाहन्छन् यो लास्ट पार्ट, त्यस पछाडि म अर्को विषयमा छिर्छु। मैले भूमिकामै बताएको छु। म अलिकति तपाईँको प्रश्नको शब्दमा अलिकति म संशोधन चाहन्छु। के चाहन्छन् त म भन्न सक्दिनँ, किनभने मेरो कुनै त्यस्तो एक्सेस छैनन्। हामी विश्लेषण गर्न सक्छौँ उनीहरूको व्यवहारबाट, अथवा उनीहरूले के गर्न सक्छन्, के गर्न खोजे होला होइन। अब गर्न त उनीहरूले जे गर्न खोजे होला उनीहरूलाई थाहा हुन्छ। अब वास्तवमा उनीहरूको आँखाबाट हेर्ने हो भने चाइना, हामीले जे बुझेका थियौँ, चाइनाको अलिकति प्रत्यक्ष अप्रत्यक्ष सहयोग भएर नेकपा गठन भएको थियो, त्यो भत्किसकेको छ। अनि चाइनाले किन चाहियो यो संसद? अब उसलाई पनि अब अर्को संसदको निर्वाचनतिर देश गयो भने फेरि वामपन्थी गठबन्धन बनाउन सक्ने सम्भावना हुन्छ चाइनाको लागि। अमेरिकनहरूलाई यो संसद, त्यसको अर्थ फेरि माधव नेपाल, केपी ओली, प्रचण्ड वा त्यो वामपन्थी गठबन्धन एकठाउँ हुन पनि सक्छ। त्यो कुन ठुलो कुरो हो र? भएकै छन् होइन। आइडियोलोजीको त झगडै छैन नि। त्यसैले त्यो आइडियोलोजीको विषयमा बहस गर्नु बेकार छ। चाइनाको दृष्टिबाट त्यो अब भारतको आँखाले हेर्ने हो भने त्यहाँ पनि कुनै प्रकारको सन्तुष्टि जस्तो यो संसदबाट देखिरहेको छैन। उनीहरूको त बढ्ता डिल अहिले व्यक्तितिर गर्छ होला पार्टी सबै। अब होइन, त्यो त चाइना मात्रै होइन, भारत मात्रै होइन, भारत, चाइना, अमेरिका, लगभग सबै फोर्सेसहरूले अहिले पार्टीभन्दा पनि व्यक्ति केन्द्रित गरिरहेको मैले बुझेको छु। चाइनाको दृष्टिकोण तपाईँले बताउनु, भारतको दृष्टिकोणले पनि यो संसद फ्रुटफुल रहेन उसको लागि। किन? होइन, सुरुदेखि नै भारतको विरुद्धमा धेरै कुरा भयो नि यो संसदमा। त त्यसको कारण जेसुकै होस्, हामी त्यो बहसमा नजाउँ। यही संसदले नक्सा सम्बन्धी विषय पारित गर्यो, यही संसदले धेरै कुरा गरेको छ नि। त किन चाहियो उसलाई यो संसद? अब अमेरिकनहरूको हिसाबमा जाने हो भने यो संसद एमसिसी पारित गर्दैन भन्ने लगभग उनीहरूले बुझ्न लागेका छन्। अनि अब चुनाव भयो भने एमसिसी फेभरेबल पर्सन्सहरूको बहुमत त्यहाँ पुर्याउने सम्भावना हुन सक्छ। त्यसका लागि उसले लगानी गर्ला। त्यसको लागि अब जे गर्नुपर्छ उसले आफ्नो तरिकाले माहौल आफ्नो निर्माण गर्ने प्रयास गर्ला। यदि उनीहरू पश्चिमाहरूको अमेरिकाले पनि गर्ने भयो कि युरोप, त्यो त एउटै हो होइन। युरोपियन युनियन भनेको त के हो भने अब अमेरिकनहरूले भारतसँग डाइरेक्ट यहाँ भिड्न नखोजेको कारणले उनी युरोपियन युनियन मार्फत धेरै कुरा गर्छ। तीन पोल बीच नै हुन्छ यहाँको राजनीति। अब यो के छ भने हाम्रो विश्लेषण यहाँको आन्तरिक शक्तिको तागतको पनि कुरा लगभग संसद
भङ्गै गर मेजर ताकतको। अब समग्रमा एउटा छोटकरीमा भन्ने हो भने यो संसद अहिले बेवारिसी संसद हो, लावारिस संसद भयो, यसको कोही छैन। ओके, अब त्यसो हुँदा आन्तरिक ताकत बाह्य ताकत दुईटैको स्वार्थ लगभग मिलेको हो कि जस्तो कोणबाट तपाईँको सारा मैले देखिरहेको त्यही छ। यो कुरालाई म बिट मारेर अब म छिर्छु हाम्रो इतिहासतिर। हजुर, पुस 27 आउँदैछ, पृथ्वी जयन्तीको नाममा वा राष्ट्रिय एकताको दिवसमा त्यसलाई संरक्षण सेनाले गरेर राखेको देखिन्छ। राज्यकै एउटा अवयव हो, ऊ त्यसलाई केन्द्रित गरेर पदयात्रा गर्छ गोर्खादेखि काठमाडौँसम्म अथवा कहाँ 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 कहाँ, त्यसलाई उसले सम्मान गरेको देखिन्छ। तर त्यसलाई समेत चलाउने राज्य सत्ता या सरकार आजको दिनमा त्यो पुस 27 के बिर्सिन्छ। विगतमा त्यसलाई दिइएको अपनत्व या महत्त्व आजको दिनमा छैन। हेर त, क्रिस्चियनको क्रिसमसमा बिदा दिएको हाम्रो इतिहास चाहिँ मार्ने सरकार भनेर मानिसहरू प्रश्न गर्छन्। यसको अर्थ क्रिसमसमा बिदा दिनु गलत हो भन्न खोजे होइन, त्यहाँ चाहिँ दिने यता चाहिँ किन भनेर कम्पेरिटिभली त्यसरी कुरा उठ्न थालेको छ। तपाईँ के भन्नुहुन्छ? यो यसपालिको क्रिसमसको बिदा बडा अनौठो थियो, किनभने अलरेडी शनिबार थियो होइन। शनिबारको दिन विज्ञप्ति जारी गरेर सरकारले बिदा घोषणा गर्नु पर्यो। औपचारिकता पुरा थियो। त्यो औपचारिकता पुरा गरेको हो कि गर्नुपर्ने बाध्यता भयो थाहा छैन। त्यो कुन दबाब थियो, यो एउटा प्रश्न त छ। त्यो कहाँबाट कुन फोर्सले कस्तो दबाब दिएको थियो? शनिबार भयो नि नै, त्यो अब त्यो दिन दिँदा त त्यो दिन परेको भएन आइतबार गर्ने होइन, एक्स्ट्रा त गर्न मिल्दैन। तर शनिबार त अलरेडी बिदा छँदै थियो। के अरू कुनै हिन्दू अथवा मुसलमानको कुनै त्योहार शनिबार परेको खण्डमा राज्यले भोलि फेरि यस्तै गर्छ त? त्यसैले यो प्रश्न त छ। अब पृथ्वीनारायण शाहको बारेमा तपाईँले जे कुरा उठाउनु भयो, आजको जुन नेपाल हामी देखिरहेछौँ, यो नेपाल देखिनुको पछाडि उभिएका व्यक्ति त पृथ्वीनारायण शाह नै हुन्। त्यसमा त राज्य विस्तार गरेको भनौँ नि, जुनसुकै राजाले त्यही गर्छन् नि, त्यो त राजतन्त्र। अब हामी पृथ्वीनारायण शाहको मूल्याङ्कन यो 21औं शताब्दीको आधारमा गर्न त सकिँदैनौँ। पृथ्वीनारायण शाहले आफ्नो कालखण्डलाई एड्रेस गरेको हो। हामी आजको मितिमा अहिलेको कालखण्डलाई एड्रेस गरिरहेछौँ। हाम्रो बारेमा 200 वर्षपछि आउने पुस्ताले धेरै नकारात्मक कुरा भनिदिन सक्छ, तर यही कालखण्डका लागि यी कुरा ठिक छन्। हामी हाम्रो कालखण्डको लागि गर्ने हो। हामी अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको आधारमा हामी आफ्नो कुरा गरिरहेछौँ, आफ्नो विषयहरूलाई एड्रेस गरिरहेछौँ, सम्बोधन गरिरहेछौँ। पृथ्वीनारायण शाह मात्रै तलवार लिएर हिँडेका व्यक्ति थिएनन्। त्यति बेला यही भूभागमा यदि हेर्ने हो भने यो हिमालयदेखि समुद्रसम्मको जुन भूभाग थियो, त्यति बेला तपाईँको अङ्ग्रेजहरूको लगभग त्यही स्थिति थियो। उनीहरू राज्य विस्तार गरिरहेका थिए। मराठाहरू थिए दक्षिण भारततिर, उनीहरूको राज्य विस्तार चलिरहेको थियो। पश्चिमतिर हेर्ने हो भने सिख थिए पन्जाबको, उनीहरूको विशाल राज्य विस्तार भइरहेका थिए। यी सबै राज्य विस्तारहरूको क्रममा पृथ्वीनारायण शाहले पनि यता राज्य विस्तार गरे होइन। त्यसलाई पछि सम्मानजनक शब्द प्रयोग भयो, एकीकरण अभियान है। सुरुमा राज्य विस्तारकै प्रयास भएको हो पृथ्वीनारायण शाहबाट, मेरो बुझाइ त्यही छ। र त्यो अन्यथा पनि होइन, किनभने सबै त्यही गरिरहेका थिए। तर राज्यले अहिलेको सरकारले सुद्धा त्यसलाई अन्यथा लिएको हो कि झैँ गरेर यसको अपनत्व दिन छोडेको देखिन्छ। त्यसको कारण के छ भने पृथ्वीनारायण शाहसँग क्रिस्चियनहरूको व्यक्तिगत रिसिभी छ। क्रिस्चियन समुदायको यो चाहिँ ओपन सिक्रेट हो, यो सबलाई थाहा छ। यो विषय लुकाउनु पर्ने विषय होइन। 2 जना पाद्रीलाई यहाँबाट निष्कासन गरिदिएको कारणले उनीहरूले व्यक्तिगत रूपमा पृथ्वीनारायण शाहलाई टार्गेट गरेका छन्। पृथ्वीनारायण शाहसँग जोडिएका कुनै पनि विषय एन्टी क्रिस्चियनिटीको विषयको रूपमा उनीहरूले त्यसलाई बुझ्ने गरेका छन्। त्यसको प्रभाव या दबाब राज्य सत्तामा छ। अब नभए त शनिबारको दिन क्रिस्चियन बिदा दिनुपर्ने कारण के थियो त? ल त्यो त दियो अरे, यता चाहिँ राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको रूपमा यसलाई अपनत्व दिन के गाह्रो छ त? एउटै कुरो भयो नि, कस्तो दबाब छ मैले त्यो भन्न खोजेको कि शनिबार बिदा दिनुपर्ने स्थितिको पछाडि कस्तो दबाब छ त्यो प्रमाणित भयो। अनि त्यो दबाबले यहाँ कहाँ बिदा दिन दिन्छ?
त्यो दबाब रहन्जेलसम्म। तर फेरि सेनाले त्यही राज्य सरकार मातहतको एउटा निकाय उसले त सम्मान गरिरहेको छ, वीरगाथा गाउँछ, तपाईँ पदयात्रा गर्छ, त्यसैलाई सम्झेर। नेपाली सेना अहिले पनि मेरो बुझाइमा आफ्नो इतिहाससँग जोडिएर बस्न खोजेको देखिन्छ होइन। तपाईँ नेपाली सेनाको स्ट्रक्चरलाई हेर्नुहोस्, त्यसलाई पनि रेजिमेन्टल सिस्टममा लिएर जान खोजेको थियो केही पहिला, तर सेना अहिलेसम्म गएको छैन। सेना हाम्रो जुन महाभारतकालीन सैन्य संरचना छ होइन, मलाई अहिले पूर्ण स्मरण छैन, गुल्मदेखि लिएर पृथ्नासम्मको जुन हाम्रो संरचना छ, गुल्म, वाहिनी, पृथ्ना इत्यादि संरचना, नेपाली सेना अझै पनि त्यसैलाई मेन्टेन गरिरहेको छ। नेपाली सेनामा अझै पनि कर्नल जर्नल भन्दा पनि सेनापति, सेनामुख्य, बलाध्यक्ष होइन, उपरथी, महारथी इत्यादिकै व्यवस्था छ। त्यो हामी ग्लोबल प्र्याक्टिसको लागि र पब्लिकलाई बुझ्नको लागि हामी त्यसमा अङ्ग्रेजी शब्दहरू, अङ्ग्रेजी नामाकरणहरू प्रयोग गरिरहेछौँ, जर साहब इत्यादि। नभए त सेनाको हिसाबमा हेर्ने हो भने उनले त्यहाँ महारथी उपरथीमै पदोन्नति गर्छ है। त्यसैले मैले के देखिरहेको छु भने सेना अझै पनि आफ्नो एउटा सांस्कृतिक ऐतिहासिकतालाई थामेर बस्न खोजेको छ र त्यो अनिवार्य पनि छ। सेना भनेको कुनै पनि राष्ट्रको सुरक्षा मात्रै होइन, पहिचान पनि हो। त्यो राष्ट्रको पहिचान पनि हुन्छ र सम्पूर्ण रूपमा सेना एउटा राष्ट्र नै हो, अल्टिमेट पावर हो नि हो त। अल्टिमेट पावरले गरिरहेका क्रियाकलाप त्यो राजपाट चलाउनेहरूका लागि दबाब पनि त हुनसक्छ, खोइ त त्यो त महसुस गरेको देखिन्न। यसको मिनिङ या सन्देश त एउटा प्रेसरको रूपमा होला, अर्को इतिहासलाई हामीले संरक्षण गर्नुपर्छ है भन्ने पनि होला। त्यो सही हो। त्यो सेनाले पुस 27लाई आफ्नो तरिकाले सम्झाउनु पर्ने त्यति हिसाबमा वर्तमान अवस्थामा यो 21औं शताब्दीमा कुनै पनि सेना त्यसरी अब राजनीतिक दलहरूलाई व्यवहार गर्दैन, कहीँ पनि गर्नु पनि हुँदैन। सेनाले आफ्नै तरिकाले यसलाई संरक्षण गरेको छ, त्यसैलाई सकारात्मक रूपमा लिनुपर्छ मेरो बुझाइ छ। हजुर। अब राजनीतिक दलको हिसाबमा के देखिरहेको छु म भने अब हिन्दुत्वलाई स्वीकार गरेको छ, हरेक कुरा स्वीकार गरेको छ है, मन्दिरमा गएकै छ, बालुवाटार प्रवेश गर्दा गृह प्रवेश गरेर बकायदा पूजापाठ गरेरै भित्र छिरेको छ। कुनै पनि भवन निर्माण हुँदा, नेपाल सरकारको कुनै पनि भवन निर्माण गर्दा त्यहाँ बकायदा हिन्दू विधि अनुसार पूजापाठ गरेरै सबै कुरा गरेको छ, तथापि त्यो बोल्न आँट भइरहेको छैन। त्यसलाई घुमाइ फिराइ कुन कुन शब्दहरू त्यहाँ प्रयोग भइरहेछ। मैले निवेदन गरेको थिएँ कि क्रिस्चियनिटीको यति त्रास छ, अब त्यो किन छ त्यो त्रास मैले त्यो बुझ्न सकेको छैन। कहाँ कुन डकुमेन्टेसनमा कहाँ के साइन गरेर के खाइदिएछन्, के गरिदिएछन् है। अब त्यस्तो कुन प्रकारको के भारबाट थिचिएका छन् त्यो बुझ्न सकेको छैन। तर धर्मनिरपेक्षता कसरी प्रवेश गर्यो भन्ने कुरा त हामी कसैलाई थाहा छैन भन्ने त स्वीकार गरेकै थिए, यिनीहरूले अझै पनि स्वीकार गरेका छन्। त्यसलाई जसरी जे गरून्, आजको मितिमा यिनीहरूको स्थिति क्रिस्चियनिटीलाई, क्रिस्चियनहरूलाई अथवा क्रिस्चियन कम्युनिटी प्रमोट गर्नेहरूलाई खुसी पार्नको लागि यिनीहरू अस्ति क्रिसमसमा शनिबार हुँदा पनि बिदा घोषित गरे। अहिले पृथ्वीनारायण शाहको बारेमा फेरि त्यही कुरा कण्ठगत भएको छ, त्यही कुरा घाँटीमा गएर अड्केको छ। पृथ्वीनारायण शाहको विषयमा लिएर यदि बढी प्रसन्नता देखाइयो भने उता रिसाउला। राज्य व्यक्तिहरू बीचको एउटा सामूहिक अर्को भूगोल, रगत भूगोल र जनसङ्ख्या बीचको एउटा जोडिएको चिज भयो। आजको दिनमा मैले मेरो पुर्खालाई अपमान गरेँ या त्यो इतिहासलाई मैले नामेट पारेँ, म अझ क्रान्तिकारी, म बुद्धिमान होला, चेतनाको स्तरले म फेरिएँ होला, तर मेरो पुर्खा थिएन भने मेरो मेरो अस्तित्व छैन भन्ने कुरा त मलाई राम्ररी थाहा छ। त्यो जस्तो सुकै होस्, त्यसलाई हेर्ने दृष्टिकोण जस्तो सुकै होस्, त्यसलाई आदरभाव, सम्मान, एउटा रेस्पेक्ट त म गर्छु, तपाईँ पनि त्यो गर्नुहुन्छ। राज्य यदि व्यक्तिको तवरबाट हेर्ने भने उसले त्यो गर्नु जरुरी छ कि छैन? राज्य भनेको समाजको प्रतिबिम्ब हो। समाजले जे गर्न खोजेको छ, समाज व्यक्तिको हो, व्यक्तिले व्यक्तिको एकीकृत विचारलाई प्रतिबिम्बित गरिन्छ राज्यको मार्फत हो। अब अहिले हाम्रो स्थिति के छ भने
राज्य वास्तवमा यो जुन मैले सिद्धान्तका कुरा गरेँ त्यो सैद्धान्तिक कुरा हो, तर नेपालमा त्यो व्यवहारतः लागू छैन। नेपालमा राज्य भनेको शासन मात्रैमा सीमित छ। अझै पनि शासन गर्नु, आफ्नो कुरा नमान्नेलाई दमन गर्नुमा मात्रै सीमित छ। भुपालजी कस्तो हुन्छ भने राज्यले सुरक्षा प्रदान गर्छ, तर 20% मात्रै। 20% भन्दा बढी सुरक्षा राज्यले दिँदैन। तपाईसँग 24 घण्टा प्रहरी हुँदैन। तपाईको लागि प्रहरी भनेको एउटा भरोसा हो, परेको बेला मलाई हेर्ला, त्यति मात्रै त हो प्रहरी भनेको। नेपालमा राज्यको चरित्र नै कस्तो देखियो भने त्यो अलिकति कट्टर राजतन्त्रात्मक कालखण्डमा जुन प्रहरी प्रशासन मार्फत राज्य चलाउने जुन सोच हुन्थ्यो, राज्य अझै पनि त्यसैमा बसिरहेको देखिन्छ। जबकि सैद्धान्तिक रूपमा बुझ्ने हो भने 20% मात्रै सुरक्षामा जानुपर्ने हो, बाँकी राज्यले समाजको विचारधारालाई प्रतिबिम्बित गर्नुपर्छ। अब ठिक छ, अब कुनै कालखण्डमा एउटा उभार आयो, धर्मनिरपेक्षता गर्नुपर्ने जेसुकै कारणले बाध्यात्मक परिस्थिति भयो, गरियो, भयो, सकियो त्यो कुरो। आजको मितिमा नेपाली समाजको डिमान्ड के छ त्यो एड्रेस हुनुपर्छ। पृथ्वीनारायण शाहको बारेमा आजको समाजले के सोचिरहेको छ त्यो राज्यले बुझ्न सक्नुपर्छ र त्यसलाई ओनर गर्न सक्नुपर्छ। त्यसमा लजाउनु पर्ने कुनै कारण देख्दिनँ म। त्यसमा हीनता बोध हुनुपर्ने कुनै कारण छैन। आखिर नेपाल भनेको आजको जुन नेपाल हाम्रो छ, जुन भूभागमा हामी खुट्टा टेकिरहेछौँ, त्यसको मूल एकीकरणकर्ताको मूल त पृथ्वीनारायण शाह हो। यसमा कुनै दुईमतको कुरो त छैन, यो त विवादहीन कुरो छ। भारतको प्रधान सेनापतिले आएर गोर्खामा गएर पृथ्वीनारायण शाहको सम्मानमा वक्तव्य दिन सकिन्छ, नेपालका नेताहरू बोल्न सक्दैन? यो त बडा अनौठो छ। भारतको प्रधान सेनापतिले बोलेको कुराको कारण के हो भने उनले नेपाली सेनाको भावना मार्फत नेपाली जनताको भावना बुझेको छ र नेपाली सेनाको बारेमा जुन तपाईँले इङ्गित गर्नुभयो उसले नेपाली जनताको भावना प्रतिबिम्बित गरिरहेको छ। सेनाको आफ्ना लिमिटेसन्सहरू हुन्छन्। नेपाली जनताको भावना प्रदर्शन गरिरहँदा उसले राज्य नै कब्जा गरिहाल्नुपर्छ भन्ने छैन। उसले आफ्नै तरिकाले म्यासेजिङ गर्छ, गरिरहेछ। बुझ्ने नबुझ्ने त राज्य सञ्चालकहरूको दायित्व हो। सुध्रेला? अन्तिम प्रश्न। सुध्रिनुपर्छ, ढिलो चाँडो सुध्रिन्छ, उपाय छैन। जनभावना विपरीत धेरै जान सक्दैन। महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेट, ती भेटमा कतिपय विषय गुप्त राखिएका कारण सम्भावित विषय के हुन सक्छन् त्यसलाई उदिन्ने प्रयत्न र अन्तिम खण्डमा हामीले पुस 27 को राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती राज्यले कता कता ओनरसिप नलिएको जस्तो देखिन्छ, त्यसको स्वामित्वकरण गर्न नखोजेको जस्तो, भाग्न खोजेको जस्तो यावत विषय, यसलाई समेत केन्द्रमा राखेर संवाद गऱ्यौँ। राजनैतिक विश्लेषक देवेश झा हुनुहुन्थ्यो। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।